प्रवासी खबर प्रवासको साथी। हेलो साथीहरु, नमस्कार। हजुरलाई प्रवासी खबर युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हजुरलाई एसेवा बारेमा जानकारी दिन गएको छु। एसेवालाई हामीले कसरी युज गर्ने, एसेवा के हो, त्यस्तै एसेवामा पैसा कसरी लोड गर्ने, त्यसपछि त्यसका अन्य फिचरहरू के छन्, के सुविधाहरू छन्, हामीले एसेवाबाट के गर्न सक्छौं र हामीलाई यो एसेवा किन महत्त्वपूर्ण छ भन्ने बारेमा आजको यस भिडियोमा हजुरलाई जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले साथीहरु, यदि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्नु होला साथीहरु। हाम्रो च्यानलमा राखेको भिडियोहरुमध्ये सबैभन्दा धेरै साथीहरुले रुचाउनु भएको भिडियो नै यो एसेवाको बारेमा छ। एसेवा जुन एकदमै युजफुल एप रहेको छ। एसेवाबाट हामीले धेरै कामहरू गर्न सक्छौं हैन। त्यही भएर धेरै साथीहरुले रुचाउनु पनि भएको थियो त्यो एपलाई। र त्यो भिडियो चाहिँ अलि पहिला राखिएको भिडियो थियो, पुरानो भिडियो थियो। त्यसमा त्यस्तो साउन्ड क्वालिटीहरु, भोइस क्वालिटी त्यति राम्रो थिएन हैन। त्यही भएर म पुनः तपाईहरुको लागि अर्को भिडियो लिएर आएको छु जसमा म एसेवाको बारेमा टोटली बताउने छु। एसेवा के हो, कसरी युज गर्न सकिन्छ, के हो भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा पहिले त म तपाईलाई एसेवा यदि तपाईले युज गर्नु भएको छैन भने चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। त्यसपछि तपाईले यहाँबाट एसेवा भनेर डाउनलोड गर्नु होला। यसरी एसेवा भनेर डाउनलोड गर्नुभयो भने तपाईले यहाँ सुरुमै देख्न सक्नुहुन्छ एसेवा मोबाइल वालेट भनेर देखाएको छ। त्यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला यदि इन्स्टल छैन भने चाहिँ है त। मेरो अलरेडी इन्स्टल छ, त्यही भएर यहाँ अलरेडी देखाएको छ। त्यसपछि तपाईले यसलाई इन्स्टल गरिसकेपछि तपाईले आफ्नो रजिस्टर गरेर आफ्नो मोबाइल नम्बरबाट रजिस्टर गर्नको लागि चाहिँ नेपालको नम्बर चाहिन्छ। तपाईको नेपालको नम्बर रोमिङमा युज गर्नुहुन्छ। तपाई यदि बाहिर हुनुहुन्छ, विदेशदेखि हुनुहुन्छ भने चाहिँ तपाईले रोमिङमा भएको नम्बर पनि युज गर्न सक्नुहुन्छ अथवा आफ्नो फ्यामिलीको साथीभाइको पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलरेडी रजिस्टर गरेर युज गर्छु पहिलेदेखि। 2-3 वर्ष अगाडिदेखि नै मैले यसलाई युज गरिरहेको छु र रजिस्टर पनि गरेको छु। तर तपाईले चाहिँ रजिस्टर गर्नु भएको छैन भने चाहिँ पहिला सुरुमा आफ्नो मोबाइल नम्बर राखेर, नेपालको मोबाइल नम्बर राखेर कुनै पनि नम्बरबाट हुन्छ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईले आफ्नो प्रोफाइलमा जानु होला। यो प्रोफाइलमा गएपछि मेरो यहाँ देख्न सक्नुहुन्छ भेरिफाइड भनेर देखाएको छ, तर तपाईको चाहिँ यसमा भेरिफाइड नभएको हुन सक्छ। तपाईले पहिला यसलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। आफ्नो डकुमेन्टहरु, आफ्नो नागरिकता अथवा पासपोर्टको अथवा ड्राइभिङ लाइसेन्स कुनै पनि डकुमेन्ट दिएर तपाईले यसलाई चाहिँ भेरिफाइड गर्नुपर्छ। भेरिफाइड नगरेर पनि तपाईले युज गर्न सक्नुहुन्छ। तर भेरिफाइड नगरेर युज गर्दाखेरि चाहिँ तपाईले केही त्यसमा ट्रान्सफर गर्ने रकमहरु, कारोबारहरु चाहिँ केही कम मात्रामा गर्न सक्नुहुन्छ भनेपछि भेरिफाइड गरेको खण्डमा चाहिँ तपाईले यसमा धेरै कारोबारहरु गर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो आइडीलाई चाहिँ पहिले भेरिफाई गर्नु होला। आफ्नो मोबाइल नम्बरलाई भेरिफाई गर्नको लागि चाहिँ तपाईको यहाँ भेरिफाई भनेर देखाएको हुन्छ। त्यसमा तपाईले आफ्नो थप डिटेलहरु हालेपछि तपाईले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ देख्न सक्छु माई लिमिट भनेको छ। यदि तपाईले भेरिफाइड गर्नु भएको छैन भने चाहिँ यो लिमिटमा चाहिँ तपाईको कम हुन्छ रकमहरु। तर भेरिफाइड गरेपछि मैले चाहिँ यहाँ देख्न सक्छु 5 लाख सम्मको कारोबार गर्न सकिन्छ योबाट। यदि मैले यसलाई भेरिफाई गरेको खण्डमा, यदि भेरिफाई नगरेको खण्डमा चाहिँ तपाईले त्यति पाउनु हुँदैन। 5000 जति समथिङ पाउनुहुन्छ है। त्यही भएर तपाईले भेरिफाई गर्नु होला। आफ्नो नागरिकता अथवा पासपोर्टको अथवा ड्राइभिङ लाइसेन्सको फोटोकपी अपलोड गरेर सम्पूर्ण डिटेलहरु, मोबाइल नम्बरहरु भरेर तपाईले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। र भेरिफाई गरिसकेर यसरी तपाईले आइडी क्रिएट गरिसक्नु भयो भनेपछि क्रिएट गर्दाखेरि तपाईले त्यहाँ आफ्नो मोबाइल नम्बर, त्यसपछि तपाईले एउटा पासपोर्ट राख्न दिन्छ मुनि। पासपोर्ट राख्दाखेरि तपाईले याद राख्नु होला तपाईले यो एपलाई पुनः ओपन गर्नको लागि चाहिँ तपाईले पासपोर्ट जुन अरु मोबाइलमा लगइन गर्दाखेरि अथवा तपाईले पुनः ओपन गर्दाखेरि तपाईले पासवर्ड भुल्नु भयो भने चाहिँ तपाईलाई गाह्रो पर्न सक्छ हैन। त्यही भएर अथवा रिसेट पनि गर्न सक्नुहुन्छ। तर पासवर्ड राख्नु होला, जुन एमपिन भन्छ, जुन तपाईले याद गर्ने गरी एमपिन राख्नु होला लगइन गर्नको लागि। त्यो तपाईलाई हरेक टाइममा लगइन गर्नको लागि युजफुल हुनेछ त्यो पासवर्ड। र अरु कसैसँग शेयर नगर्नु होला है त। यो त भयो तपाईले एसेवा एपलाई डाउनलोड गरेर रजिस्टर गर्ने बारेमा। अब चाहिँ म एसेवा के हो र यसले कसरी काम गर्छ भन्ने बारेमा जानकारी दिन्छु। धेरै साथीहरुलाई त यसबारेमा जानकारी छ नै पक्कै पनि, तर केही साथीहरु चाहिँ अझै पनि नबुझेको, युज नगरेको पनि हुन सक्नुहुन्छ। किनकि अहिले हामीले यसलाई युज गर्नु एकदमै जरुरी छ, एकदमै युजफुल छ, एकदमै सजिलो गरिदिएको छ यसले विभिन्न कामहरु हैन। त्यही भएर युज गर्नु चाहिँ एकदम हरेक व्यक्तिको हातमा चाहिँ एसेवा हुन जरुरी छ। किनकि अहिलेको यो डिजिटल युगमा सम्पूर्ण कामहरु अनलाइनबाटै हुने भएको हुनाले तपाईले यो एसेवाको थ्रु धेरै कामहरु गर्न सक्नुहुन्छ। जस्तो अहिले रिसेन्टली भन्नुपर्दा तपाईको यो लकडाउनको टाइममा जो तपाई बन्द भएर दोकान जान नपाउने अथवा त्यस्तो हुने बेलामा हैन, तपाईको मोबाइल ब्यालेन्स कम हुने, केही कल गर्नुपर्ने हुन सक्छ, केही हुन सक्छ, त्यसलाई तपाईको रिचार्ज नपाइरहेको अवस्था हैन, त्यसपछि मार्केट पनि जान नमिल्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा तपाईले योबाट रिचार्ज गर्न सक्नुहुन्छ कुनै पनि नम्बरहरुमा। त्यसपछि ल्यान्डलाइनहरुमा तपाईले यही एसेवाबाटै भएर अनलाइनको थ्रु कहीं पनि नगरेर रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै यसका विभिन्न अरु सुविधाहरु रहेका छन्। इलेक्ट्रिसिटी तपाईले विद्युतको बिल तिर्न सक्नुहुन्छ हैन। त्यसपछि खानेपानीको बिल, त्यसपछि तपाईको वाइफाईहरुको जो इन्टरनेटहरुको बिल तिर्न सक्नुहुन्छ तपाईले हैन।
त्यस्तै एयरलाइन्स टिकट पनि खरिद गर्न सक्नुहुन्छ जुन इन्टरनेसनल एयरलाइन र डोमेस्टिक एयरलाइन दुवै। त्यसपछि गभर्नमेन्ट पेमेन्ट गर्न सक्नुहुन्छ। गभर्नमेन्ट पेमेन्टमा चाहिँ तपाईँको जो अहिले अनलाइनबाट विदेशमा रहनुहुने अथवा विदेश जाने व्यक्तिहरूको लागि चाहिँ जो अनलाइनबाट श्रम स्वीकृति भन्ने कुरा छ नि, अनलाइनबाट श्रम स्वीकृति गर्दाखेरि पनि तपाईँको वेलफेयर फन्ड र इन्सुरेन्स पनि तपाईँले यही इस्युआ मार्फत तिर्न सक्नुहुन्छ। तपाईँको यहाँ देख्नुहुन्छ फर एन इम्प्लोइमेन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईँले यो इन्सुरेन्सको अनलाइनबाट अरू प्रोसेसहरू गरिसकेपछि इन्सुरेन्स र वेलफेयर फन्ड पनि तपाईँले यही इस्युआ मार्फत तिर्न सक्नुहुन्छ। त्यही भएर एकदमै जरुरी नै छ इस्युआ। त्यस्तै तपाईँको इन्टरनेसनल फ्लाइटहरू पनि तपाईँले फ्लाइट टिकटहरू पनि योबाट बुक गर्न सक्नुहुन्छ। त्यस्तै मैले तपाईँलाई एकदम यो यसका सेवा सुविधाहरू भन्न लाग्यो भने त अति धेरै छन् है इस्युआमा, त्यति भनेर साध्य पनि छैन। त्यस्तै तपाईँले डिसोमको रिचार्जहरू गर्न सक्नुहुन्छ, अन्य विभिन्न कामहरू गर्न सक्नुहुन्छ। यो सेवा चाहिँ नेपालको सबैभन्दा पहिलो मोबाइल वालेट सेवा हो, जुन मोबाइल ब्याङ्किङ जसरी हामीले जो मोबाइल ब्याङ्किङ भनेको चाहिँ तपाईँको अर्को जुन ब्याङ्कसँग ब्याङ्कको सिस्टमलाई तपाईँले मोबाइल ब्याङ्किङ मोबाइलबाट तपाईँको आफ्नो खातामा भएको पैसा ट्रान्सफर फन्ड ट्रान्सफर यताउति गर्नलाई युज गर्ने चाहिँ मोबाइल ब्याङ्किङ भयो भने चाहिँ यो चाहिँ मोबाइल वालेट हो। जस्तो कि तपाईँको आफ्नो हाम्रो नर्मली वालेट हुन्छ, पर्स हुन्छ, हामीले जुन क्यास राख्छौँ होइन, त्यसपछि हामीले केही सामान किन्छौँ त्यो गर्छौँ, त्यस्तै यो चाहिँ मोबाइल वालेट भयो। तपाईँको मोबाइलमै डिजिटल्ली रूपमा यसमा तपाईँको पैसा हुन्छ। त्यसपछि यसैले तपाईँले रिचार्ज किन्न, अरू कुनै सामानहरू पर्चेस गर्न, कुनै बिल पेमेन्ट गर्न तपाईँले यही इस्युआ मार्फत गर्न सक्नुहुन्छ, कहीँ पनि नगएर एकदमै सजिलो र सुलभ तरिकाले है त। त्यसै यो नेपालको सबैभन्दा पहिलो मोबाइल वालेट हो। अहिले चाहिँ जस्तो आइएमई पे, खल्ती भन्ने अरू मोबाइल वालेटहरू पनि छन्, तर यो चाहिँ सबैभन्दा पहिलो वालेट हो र यसमा धेरै सिस्टमहरू सुविधाहरू पनि छन्। त्यही भएर नर्मली चाहिँ मैले यही युज गर्छु, अरूभन्दा मलाई चाहिँ यो इस्युआ नै बेस्ट लाग्छ। सो यो त भयो इस्युआका के सिस्टमहरू छन् र तपाईँले कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारेमा। र धेरै साथीहरूलाई चाहिँ अहिले के समस्या रहेको छ त भन्दाखेरि इस्युआ भयो, इस्युआ भएपछि यसमा पैसा चाहिँ कसरी लोड गर्ने, बाहिर भएको व्यक्तिहरूले कसरी गर्न सक्नुहुन्छ अथवा नेपालमै भएको व्यक्तिहरूले यसमा इस्युआमा पैसा कसरी लोड गरेर प्रयोग गर्न सक्छौँ भन्ने बारेमा धेरैले सोध्नु भएको हुन्छ। जस्तो कि माथि मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ, मेरो चाहिँ अहिले 131 रुपिज रहेको छ। यसमा चाहिँ पैसा लोड गर्न र यसमा भएको पैसालाई चाहिँ हामीले बिल पे गर्न सक्छौँ। र पैसा लोड गर्नको चाहिँ यसमा धेरै अप्सनहरू रहेको छन्। यसरी एमआईथि तपाईँको देख्न सक्नुहुन्छ लोड मनी भनेको छ। यसरी लोड मनीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसमा आफ्नो इस्यु आइडीमा पैसा लोड गर्नको लागि धेरै अप्सनहरू रहेका छन्। जस अन्तर्गत सुरुमा छ मोबाइल ब्याङ्किङ। तपाईँले यदि आफ्नो जुन ब्याङ्क खाता छ जुन ब्याङ्कमा, त्यो ब्याङ्क खाताबाट तपाईँले मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ तपाईँले मोबाइल ब्याङ्किङको थ्रु यसमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ इन्टरनेट ब्याङ्किङ। तपाईँले यदि इन्टरनेट ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ इन्टरनेट ब्याङ्किङबाट तपाईँले यसमा पैसा पे गर्न सक्नुहुन्छ। केही साथीहरूले चाहिँ यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा डिफ्रेन्ट के छ भनेर सोध्नुहुन्छ। यसको नर्मल्ली डिफ्रेन्ट साधारण भाषा भन्नुपर्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङ भनेको चाहिँ यसको मोबाइल एप हुन्छ, जुन एप मार्फत तपाईँले जो ब्याङ्कको सिस्टम आफ्नो खाता सम्बन्धी जो कारोबार फन्ड ट्रान्सफर रिचार्ज यावत कुराहरू गर्नुहुन्छ त्यो चाहिँ मोबाइल ब्याङ्किङ भयो भने चाहिँ इन्टरनेट ब्याङ्किङ भनेको तपाईँको एपमा नभएर वेबसाइटमा ब्राउजरमा जुन चल्छ त्यसलाई चाहिँ इन्टरनेट ब्याङ्किङ भनिन्छ है त, इन्टरनेटको माध्यमबाट। त्यस्तै कार्ड भनेको छ, यसमा तपाईँले आफ्नो भिसा मास्टर होइन त्यस कार्डबाट पनि तपाईँले यो एक्सेप्ट गर्न सक्नुहुन्छ। यो यसमा ब्यालेन्स लोड गर्न सक्नुहुन्छ है त। तपाईँको डेबिट कार्डबाट पनि जो ब्याङ्कहरूले तपाईँले नर्मली दिएको डेबिट कार्ड हुन्छ त्योबाट पनि यसमा तपाईँले ब्यालेन्स लोड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को इस्युआ क्यास पोइन्ट भनेको छ। यो चाहिँ तपाईँको विभिन्न सपहरूमा तपाईँले इस्युआको बोर्ड लगाएको विभिन्न सपहरू दोकानहरू देख्नु भएको होला होइन। यदि तपाईँले माथिको मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ सर्भिसहरू कुनै युज गर्नु हुँदैन अथवा तपाईँको ब्याङ्क खाता छैन भने चाहिँ तपाईँले चाहिँ त्यस्ता सपहरूबाट पनि यसमा पैसा लोड गर्न सक्नुहुन्छ। कुनै पनि चार्ज लाग्दैन है। धेरैले सोध्नु भएको नि हुन्छ यसमा चार्ज लाग्छ लाग्दैन भनेर। पैसा लोड गरेको कुनै पनि चार्ज लाग्दैन। तपाईँले जति रकम लोड गर्न चाहनुभएको त्यति रकम दिएर नै ती सपहरूबाट पनि यसमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यस्तै काउन्टर डिपोजिट छ। काउन्टर डिपोजिटमा चाहिँ तपाईँले यहाँ दिएका जो विभिन्न ब्याङ्कहरू छन् यी ब्याङ्कमा तपाईँले क्यास दिएर पनि यो तपाईँको इस्युआ खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ। जसरी हामीले आफ्नो खातामा पैसा जम्मा गर्छौँ त्यसरी तपाईँले काउन्टर डिपोजिट गर्न सक्नुहुन्छ है त। त्यसपछि इस्युआमा पैसा लोड गर्नको लागि एकदमै सजिलो अर्को माध्यम भनेको तपाईँको यहाँ लिङ्क योर ब्याङ्क भन्ने देखाउँछ। यसमा क्लिक गर्नुहुन्छ देख्नुहुन्छ लिङ्क अनदर ब्याङ्क भनेको छ। तपाईँले यसमा ब्याङ्क लिङ्क गर्नुभयो भने चाहिँ त्यो ब्याङ्कबाट तपाईँलाई यसमा पैसा लोड गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। जसको लागि तपाईँले जो अरू मेथडहरू जस्तो त्यो मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङको युजर नेमहरू हानिराख्न अथवा त्यो इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङ साइटमा गएर पुनः यसमा लोड गर्न अथवा यसैमा त्यो लोड गर्दाखेरि त्यो युजर नेम आइडीहरू हानिराख्न जरुरत छैन। तपाईँले यसमा आफ्नो ब्याङ्क लिङ्क गर्नुभयो भने चाहिँ सजिलैसँग यसमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यसबारेमा पनि म अर्को भिडियो लिएर आउनु चाहिँ त यहाँ जस्तो देख्नुहुन्छ ब्याङ्क लिङ्क गरेर चाहिँ कसरी यसमा पैसा लोड गर्ने भन्ने बारेमा म अर्को भिडियो लिएर आउनु चाहिँ यहाँ देख्नुहुन्छ लिङ्क योर ब्याङ्क अकाउन्ट भनेको छ। त्यसपछि तपाईँले सिम्पली यहीबाट इन्स्टेन्ट रूपमा यहाँ देख्नुहुन्छ लिङ्क योर ब्याङ्क अकाउन्ट टुडे टु लोड फन्ड इन्स्टेन्टली भनेको छ। तपाईँले सजिलैसँग पैसा लोड गर्न सक्नुहुन्छ यदि ब्याङ्क लिङ्क गरेको खण्डमा।
त्यसबारेमा चाहिँ म अर्को भिडियो लिएर आउँछु है त, कसरी ब्याङ्क लिङ्क गर्ने र सजिलैसँग पैसा लोड गर्ने भन्ने बारेमा है त। म तपाईँलाई पैसा लोड गरेर पनि देखाउँछु। जस्तो कि मसँग मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ दुवै सर्भिस मैले लिएको छु। यदि मैले मोबाइल ब्याङ्किङ गर्न चाह्यो भने चाहिँ यसरी मोबाइल ब्याङ्किङमा क्लिक गरेर तपाईँको कुन ब्याङ्क हो, यहाँ दिएका ब्याङ्कहरूमध्ये देख्न सक्नुहुन्छ यहाँ धेरै ब्याङ्कहरू रहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ दिएका ब्याङ्कहरूमध्ये कुन ब्याङ्कबाट गर्न चाहनुभयो त्यो ब्याङ्कलाई यसरी नर्मली सिलेक्ट गरेर तपाईँले यसरी सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले कति पैसा लोड गर्न चाहनुभएको हो, यहाँ 500 होइन, त्योभन्दा कम पनि गर्न सक्नुहुन्छ, 150 जति पनि। यहाँ दिएको सर्टकट चाहिँ 500, 2000, 1000 है यसरी छ होइन। जस्ट मैले यसरी 5000 क्लिक गरेँ। त्यसपछि पर्पोज भनेको छ, पर्पोजमा तपाईँले कुनै पनि यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। बिल पेमेन्ट सिलेक्ट गरेँ मैले। त्यस पछाडि तपाईँले लोड फन्डमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँको आफ्नो मोबाइल ब्याङ्किङको युजर नेम र पासवर्ड हान्ने देखाउँछ है त। यहाँ यसरी पनि गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ इन्टर योर मोबाइल नम्बर र मुनि पासपोर्ट हेयर भनेको छ। यदि तपाईँले ग्लोबल आइएमईको ब्याङ्कको अथवा अन्य कुनै ब्याङ्कको तपाईँले मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ यहाँ तपाईँको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी तपाईँले यसरी मोबाइल ब्याङ्किङ सर्भिस लोड गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरनेट ब्याङ्किङबाट पनि त्यही नै हो, सेम प्रोसेस। कुन ब्याङ्क हो तपाईँको त्यो ब्याङ्क सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले इन्टरनेट ब्याङ्किङ लिएको ब्याङ्क सेलेक्ट गर्नु होला। त्यसपछि युजर नेम र पासवर्ड हानेर यसमा लोड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को अझ सजिलो माध्यम म तपाईँलाई बताउँछु पैसा यसमा इस्युआमा लोड गर्नको लागि। त्यसको लागि जस्ट मैले यसरी इस्युआलाई क्लोज गरेँ। त्यसपछि तपाईँले कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ सर्भिस लिनुभएको छ त्यसमा क्लिक गर्नुहोस्। जस्तो मसँग एनआइसिआइसिआईको मोबाइल ब्याङ्किङ सर्भिस छ। त्यसपछि मैले यसलाई तपाईँले आफ्नो मोबाइल नम्बर र मुनि पासवर्ड हानेर यसलाई लगइन गर्न सक्नुहुन्छ। म चाहिँ फिङ्गर प्रिन्टबाट लगइन गर्छु, तपाईँले आफ्नो पासवर्ड हानेर लगइन गर्नु होला। त्यसपछि यसरी लगइन भइसकेपछि यसमा मेरो अकाउन्टमा भएको रकम देखाएको छ यसमा है। त्यसपछि यो चाहिँ एनआइसिआइसिआईको मोबाइल ब्याङ्किङ सर्भिस हो, मोबाइल एप हो। त्यसपछि यसमा माई अकाउन्ट, पेमेन्ट, फिक्स्ड डिपोजिट अनि अन्य विभिन्न अप्सनहरू रहेका छन्। त्यसपछि तपाईँले यहाँ पेमेन्टमा क्लिक गर्नुभयो भने चाहिँ अन्य ब्याङ्कको पनि सेम प्रोसेस हो। तपाईँहरूको त्यसमा पेमेन्टमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्कुल फी पेमेन्ट, टपअप पेमेन्ट, रिचार्ज कार्ड, लोड वालेट भनेको छ। त्यसपछि क्रेडिट कार्ड पेमेन्ट भनेको छ। तपाईँले के पेमेन्ट गर्न चाहनुभयो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यही मोबाइल ब्याङ्किङबाटै नर्मली रिचार्जहरू गर्न सक्नुहुन्छ भने तपाईँले यहीबाट पनि यसरी रिचार्ज गर्न सक्नुहुन्छ। जसमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ केही क्यासब्याकहरू पनि मिल्छ। जस्तो तपाईँले 100 को रिचार्ज गरेको एनटिसीमा 3% रुपियाँ, 3 रुपियाँ चाहिँ क्यासब्याक आउँछ। त्यस्तै एनसेलमा 2 रुपियाँ क्यासब्याक आउँछ होइन। यसरी तपाईँले जसरी केही बचत पनि गर्न सक्नुहुन्छ थोरै थिएन है। जस्तो हामीले नर्मली दोकानबाट यसमा हामीले रिचार्ज किन्दाखेरि चाहिँ हामीले 100 रुपियाँको रिचार्ज किन्छौँ, 100 नै तिर्छौँ, तर ब्यालेन्स चाहिँ 98 आउँछ भने चाहिँ यसमा चाहिँ तपाईँले जुन त्यो 2 रुपियाँ हुन्छ त्यो क्यासब्याकको रूपमा पनि आउँछ। त्यसपछि जस्तो तपाईँले यसरी पेमेन्टमा क्लिक गर्नुहुन्छ यहाँ मुनि देख्नुहुन्छ लोड वालेट भनेको छ। लोड वालेटमा क्लिक गर्नुभयो भने चाहिँ लोड टु खल्ती भनेको छ। त्यसपछि लोड आइएमई पे अनि लोड इस्युआ भनेको छ। तपाईँले यो कुन वालेटमा लोड गर्न चाहनुभएको त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि हाम्रो इस्युआ हो, त्यही भएर मैले यसरी इस्युआमा क्लिक गरेँ। इस्युमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो लोड गर्न चाहेको अमाउन्ट कति हो त्यो राख्नु होला। जस्ट अहिले मैले तपाईँहरूलाई देखाउनको लागि 100 रुपियाँ लोड गर्छु। त्यसपछि तपाईँको आफ्नो यसमा इस्यु आइडी भनेको छ। यसमा तपाईँले आफ्नो जुन नम्बरबाट इस्युआ खोल्नुभएको छ त्यो इस्यु आइडी राख्नु होला। त्यसपछि यसरी इस्यु आइडी राखिसकेपछि मुनि पर्पोज भनेको छ। पर्पोजमा तपाईँले कुनै सिलेक्ट गर्न सक्नुहुन्छ। मैले युटिलिटी पेमेन्ट सिलेक्ट गरेँ। त्यसपछि तपाईँको अकाउन्ट नम्बर यहाँ मुनि सो गरिहाल्छ। अनि यसलाई सबमिट गरेर तपाईँले सिम्पली पैसा यसमा लोड गर्न सक्नुहुन्छ है त। तपाईँको अन्य कुनै ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस छ भने पनि तपाईँले त्यहाँ चाहिँ लोड वालेट, लोड इस्युआ भन्ने अप्सनहरू पाउनुहुनेछ। त्यसमा क्लिक गरेर तपाईँले सिम्पली लोड गर्न सक्नुहुन्छ। जस्तो कि म यसरी सबमिट गर्दै भनेपछि यसलाई मैले कन्फर्म गर्दै भनेपछि कुनै पनि चार्ज लाग्दैन। अब यो रुपियाँ चाहिँ इस्यु आइडीमा लोड भइहाल्छ है त। अघि तपाईँको 131 रुपियाँ थियो मेरो इस्यु आइडीमा भनेपछि अब पुनः गएर चेक गरौँ, त्यहाँ पैसा लोड भइसकेको हुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँबाट पनि पैसा काटिसकेको छ। त्यसपछि मैले यो मोबाइल ब्याङ्किङ सर्भिसलाई अफ गरेँ। त्यसपछि म पुनः तपाईँलाई इस्यु एप खोलेर देखाउँछु। यसमा चाहिँ केही 1-2 मिनट लाग्छ, पैसा लोड भइसक्छ है त। ल हेरौँ अहिले लोड भइसकेको छ, पैसा आइसकेको छ। देख्नुभयो तपाईँको अगाडि अघि 131 रुपियाँ थियो भने चाहिँ अहिले मैले 100 रुपियाँ एड गरेँ, जसमा अहिले 231 रुपियाँ मेरो इस्यु वालेटमा छ। यसरी तपाईँले आफ्नो मोबाइलमा इस्युआमा पैसा लोड गर्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ यो पैसा लोड गर्ने सम्बन्धीमा जिज्ञासा राख्नुभएको थियो, कमेन्ट पनि गरिराख्नु भएको थियो र पहिले यो इस्युआमा पैसा कसरी लोड गर्ने भन्ने बारेमा बनाएको भिडियोमा पनि धेरै साथीहरूले इन्ट्रेस्ट देखाउनु भएको थियो। त्यही भएर मैले तपाईँलाई यो कसरी यसमा पैसा लोड गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिएँ। बाँकी कसरी युज गर्न सकिन्छ भन्ने त सिम्पली छ। जस्तो तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ इस्युआबाट भने चाहिँ तपाईँले आफ्नो यहाँ कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ यसरी आफ्नो मोबाइल नम्बर राख्नु होला यहाँ।
त्यसपछि तपाईँले सिम्पली प्रोसेसमा क्लिक गरेर रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै इस्युआबाट चाहिँ तपाईँले डाइरेक्ट अहिले एनसेलको डाटा प्याक पनि खरिद गर्न सक्नुहुन्छ, डाइरेक्ट डाटा रिचार्ज गर्न सक्नुहुन्छ है त। जस्तो कि तपाईँले पहिला एनसेलमा रिचार्ज गर्ने अनि फेरि पछाडि डाटा ल्याउने जुन सिस्टम थियो, अहिले इस्युआबाट चाहिँ तपाईँले डाइरेक्ट डाटा रिचार्ज गर्न सक्नुहुन्छ। सिधा तपाईँको एमबी रिचार्ज हुन्छ तपाईँको नम्बरमा। त्यसको लागि यहाँ बाई डाटा प्याक भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ कुन डाटा तपाईँले बाई गर्न चाहनुहुन्छ यहाँ सम्पूर्ण अप्सन देखाएको छ। यसरी मैले डाटामा क्लिक गरेँ। त्यसपछि यहाँ दिएका डाटाहरू एकदम राम्रो सस्तो डाटाहरू पनि छ अहिले एनसेलको। ती डाटाहरू सेलेक्ट गरेर तपाईँले सिम्पली बाई गर्न सक्नुहुन्छ है त। जस्तो कि पर डे 1 GB मलाई 800 रुमा 799 रुपियाँमा 800 रुपियाँमा मिलिरहेको छ हरेक दिन 1 GB वाला 30 दिनको लागि। मैले यसलाई यदि लिन चाहेँ भने चाहिँ यसरी बाईमा क्लिक गर्छु। त्यसपछि तपाईँको यहाँ आफ्नो मोबाइल नम्बर राखेर सिम्पली हामीले यसरी डाटा बाई गर्न सक्छौँ। इस्युआबाट यसरी सजिलो रहेको छ साथीहरू। त्यस्तै यो अहिले अनलाइन श्रम स्वीकृतिको लागि पनि कसरी पे गर्ने भन्ने बारेमा पनि मैले तपाईँलाई अघि जानकारी दिएँ। यसरी मुनि आउनुभयो भने चाहिँ यहाँ गभर्मेन्ट पेमेन्टहरू छ। यसमा तपाईँले ट्राफिक पुलिस फाइनदेखि लिएर अन्य विभिन्न छ। त्यस्तै यहाँ फोरेजन इम्प्लोइमेन्ट भनेको छ, यसमा क्लिक गरेर पनि तपाईँले यसमा आफ्नो वेलफेयर फन्ड अथवा इन्सुरेन्सको तिर्न सक्नुहुन्छ। यसमा भनेपछि अर्को यतापट्टि यसमा चाहिँ वेलफेयर फन्डको लागि तिर्न सक्नुहुन्छ तपाईँको आफ्नो पासपोर्ट नम्बर यहाँ राखेर है त। इस्युआबाट यसरी तपाईँले पेमेन्टहरू गर्न सक्नुहुन्छ। अन्य पनि धेरै अप्सनहरू रहेका छन्, त्यो तपाईँले बिस्तारै युज गरेपछि बुझ्दै जानुहुनेछ। यो थियो तपाईँले कसरी यसमा पैसा लोड गर्न सक्नुहुन्छ भनेर। त्यस्तै तपाईँको इस्यु आइडीमा भएको पैसा पनि अन्य कसैलाई सेन्ड गर्नु छ भने चाहिँ तपाईँले यहाँ सेन्ड मनीमा क्लिक गरेर अरूको इस्यु आइडीमा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। अरूको इस्यु नम्बरमा पनि तपाईँले आफ्नो इस्युमा भएको पैसा सेन्ड गर्न सक्नुहुन्छ। यसको पनि कुनै चार्ज लाग्दैन। त्यस्तै यतापट्टि ब्याङ्क ट्रान्सफर भनेको छ। ब्याङ्क ट्रान्सफरमा गर्दाखेरि चाहिँ तपाईँको केही चार्ज लाग्छ है त, थोरै 10-20 रुपियाँ नेपाली तपाईँको चार्ज लाग्छ। तपाईँको रकम कति छ त्यो अनुसार है त। तपाईँले आफ्नो इस्यु आइडीमा भएको पैसा आफ्नो ब्याङ्क खातामा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै अहिले इस्युआको नयाँ सिस्टम थपिएको छ जुन रेमिट्यान्स, हामीले जुन आइएमई गर्ने भन्छौँ त्यस्तै खालको रेमिट्यान्स पनि गर्न सक्नुहुन्छ इस्युआबाट। तपाईँले इस्युआ रेमिट भन्ने यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँले सेन्ड गर्ने रिसिभ गर्ने मनी होइन तपाईँले आइएमई पनि गर्न सक्नुहुन्छ। आफ्नो खातामा भएको पैसालाई तपाईँले डाइरेक्ट यहीँबाट पैसा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। अन्य कुनै साथीहरूलाई आइएमई गरिदिने जो क्यास पठाउँछौँ हामीले, त्यसरी रेमिट्यान्स पनि गर्न सक्नुहुन्छ। यो थियो साथीहरू हजुरको लागि जानकारी इस्युआमा तपाईँले कसरी पैसा लोड गर्न सक्नुहुन्छ भन्ने बारेमा। मलाई आशा छ हजुरलाई पक्कै पनि यो भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्नुभयो होला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। अहिलेको लागि चाहिँ बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।